हेलो गाइज, आज म तपाईहरुलाई युनिट र मेजरमेन्ट पढाउन गइरहेको छु। युनिट र मेजरमेन्टमा सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ फिजिकल क्वान्टिटी। ओके, फिजिकल क्वान्टिटी भनेको के हो? दोज क्वान्टिटी व्हिच क्यान बी मेजर, जुन क्वान्टिटी त्यसलाई चाहिँ मेजरमेन्ट गर्न सक्ने। ओके, दोज क्वान्टिटी which can be measured is called फिजिकल क्वान्टिटी हो। अब यो फिजिकल क्वान्टिटी दोज क्वान्टिटी व्हिच क्यान बी मेजर, जुन मेजर गर्न सक्नेलाई फिजिकल क्वान्टिटी भन्छ। अब मेजर चाहिँ केले गर्ने र कसरी गर्ने हो। अब पसलमा जाँदाखेरि लुगा किन्न जाँदाखेरि के हुन्छ भने पातलो मान्छेलाई अलि सानो साइजको लुगा दिन्छ, मोटो मान्छेलाई के हुन्छ भने अलिक ठुलो साइजको लुगा दिन्छ हो। त्यो साइजलाई चाहिँ कसरी मेजर गर्ने, केले मेजर गर्ने, त्यो साइडलाई मेजर गर्नको लागि एउटा नाम राख्यो, त्यसलाई लेन्थ। लेन्थले के गर्ने, मेजर गर्ने। ओके, लेन्थले मेजर गर्ने। त्यस्तै गरेर अब लेन्थको त डिफ्रेन्ट फर्महरू हुन्छ, जस्तै कि डिस्टेन्स, हाइट, ब्रेथ, यो सबै लेन्थ नै। ओके, त्यो लेन्थ भयो। अब त्यस्तै गरेर चाहिँ एउटा 20 केजीको बोरा एउटा कुलीलाई बोकाएर भन्छ यो गाडीमा राख्नाले यो इजिली राखिदिन्छ। त्यही बोरा 100 केजी वा 200 क्विन्टल त्यति भयो भने के हुन्छ, गाह्रो हुन्छ हो। अब यो के कारणले गाह्रो हुन्छ? आखिरमा त्यो पनि बोरा हो, ठुलो र सानो हो, त्यो वेटको कारण। त्यसलाई चाहिँ मेजर गर्नको लागि के गर्यो भने मासले मेजर गर्छ। त्यस्तै गरेर धेरै नेमिङहरू गर्न थाल्यो। धेरै नेमिङ हुँदाखेरि त्यसमा धेरै कन्फ्युजनहरू हुँदै गयो। अब यति धेरै नेमहरू कसरी याद गर्ने? अब त्यसैले साइन्टिस्टहरूले के सोच्यो कि अब यसलाई चाहिँ यो लेन्थलाई, मासलाई यस्तो नाम राख्यो कि एउटै नेमले चाहिँ कम्पेयर गरेर सबैले नाप्न सक्ने। जस्तै कि लेन्थलाई चाहिँ ब्रेथ, हाइट, यो सबै चाहिँ लेन्थ नै हो। एरियालाई नाप्नलाई के हुन्छ, एल इन्टु ब्रेथ हो। दुईटा लेन्थले नाप्यो भने त्यसलाई इजिली नाप्न सकिन्छ हो। त्यस्तै गरेर चाहिँ यो फिजिकल क्वान्टिटीलाई चाहिँ दुईटा क्याटेगोरीमा डिभाइड गर्यो। एउटा चाहिँ बेसिक क्वान्टिटिज र एउटा चाहिँ डिराइभ क्वान्टिटी। ओके, पहिला यसमा सबभन्दा इक्जाम्पल लेख्ने। सम कमन examples of physical quantities in our life are length, breadth, area, volume, etc. ओके, अब यसलाई चाहिँ दुई पार्टमा डिभाइड गर्यो। फिजिकल quantities are classified into two types. One, fundamental quantities and derived
चाहिँ फन्डामेन्टल क्वान्टिटी र डिराइभ क्वान्टिटीमा क्लासिफाइड गर्यो। अब फन्डामेन्टल क्वान्टिटी भनेको के हो? जुन मेजरमेन्ट चाहिँ कम्पेयर गरेर चाहिँ डिराइभ गर्ने, यो कम्पेयर गर्नलाई यो डिराइभ युनिट बनाउने, त्यसलाई चाहिँ फन्डामेन्टल क्वान्टिटी भन्छ। जस्तै कि यो आफैमा त्यो हुन्छ, अरूमा डिपेन्ड गर्दैन यो फन्डामेन्टल क्वान्टिटी। जस्तै कि फन्डामेन्टल क्वान्टिटी the physical quantity that can be do not depend on other quantity। जुन चाहिँ अरूमा डिपेन्ड गर्दैन, त्यो भयो के फन्डामेन्टल क्वान्टिटी हो। फन्डामेन्टल क्वान्टिटी त्यस्तो गर्दा गर्दै नेमिङ गर्दा गर्दै 7वटा फन्डामेन्टल क्वान्टिटी बनायो, जुन चाहिँ लेन्थ, मास, टाइम, टेम्परेचर, लुमिनेस इन्टेन्सिटी, इलेक्ट्रिक करेन्ट एन्ड एमाउन्ट अफ सब्स्टान्सेस हो। ओके, there are 7 fundamental quantities they are given below। ओके, ल मैले गरिदिन्छ। मास, लेंथ, टाइम, टेम्परेचर, लुमिनस इंटेंसिटी, इलेक्ट्रिक करंट, and amount of substances। इसको ऐसा यूनिट, मास को किलोग्राम, लेंथ को मीटर, टाइम को सेकेंड, टेम्परेचर को केल्विन, लुमिनस इंटेंसिटी कैंडेला, इलेक्ट्रिक करंट एम्पियर, एंड अमाउंट ऑफ सब्सटेंसेस को मोल। ओके, एंड सिंबल ओके, केजी, मीटर, सेकेंड, केल्विन को के, कैंडेला
भेलोसिटी एम्पियरको ए मोलको के त्यो 7वटा यही 7वटा फन्डामेन्टल युनिटलाई चाहिँ कम्पेयर गरेर यो पृथ्वीमा जति पनि मेजरमेन्ट गर्छ त्यसलाई यतिले कम्पेयर गरेर अनि मेजरमेन्ट गर्छ। जस्तै कि इक्जाम्पल, अब एउटा कार चाहिँ 1 घन्टामा 1 किलोमिटर रन गर्छ। हो, 1 किलोमिटर के भयो डिस्टेन्स र 1 घन्टा भनेको के भयो टाइम। त्यो डिस्टेन्स भनेको लेन्थ र टाइम, त्यही दुईटा फन्डामेन्टल युनिट बनेर चाहिँ एउटा के भयो स्पिड बन्यो। हो, जुन चाहिँ यो फन्डामेन्टल क्वान्टिटी मिलेर चाहिँ बन्ने क्वान्टिटीलाई के भन्छ डिराइभ क्वान्टिटी। ओके, अब डिराइभ क्वान्टिटी the physical quantity that can be derived from fundamental quantities. Some examples of derived quantities are speed, velocity,